हेलो एभ्रिवान, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ यो भिडियोमा हामी क्यापकटबाट चाहिँ माथि मैले स्क्रिनमा देखाएको जस्तो चाहिँ भिडियो बनाउँछौँ। यो भिडियो बनाउनको लागि चाहिँ मेरो यो भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। ल अब धेरै ढिला नगरी स्टार्ट गरौँ है त। त्यसपछि क्यापकट ओपन गर्ने। ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्ने अनि यो भिडियो चाहिँ सेलेक्ट गर्नु होला। म हजुरहरूलाई मेरो डिस्क्रिप्सन बक्समा लिंक दिन्छु, त्यहाँ गएर चेक गर्नु होला। त्यसपछि लास्टमा गएर क्यापकटको वाटरमार्कलाई चाहिँ डिलिट गरिदिनु। त्यसपछि फर्म्याटमा क्लिक गर्ने अनि 9:16 रेसियो चाहिँ चुज गर्नु होला। चुज गरिसकेपछि चाहिँ फिङ्गरको मद्दतले चाहिँ यसरी जुम गरेर फुल स्क्रिनमा बनाउनु होला। बनाइसकेपछि चाहिँ प्लस आइकनमा क्लिक गर्ने अनि हजुरहरूको सातवटा फोटो चाहिँ सेलेक्ट गरिसकेपछि चाहिँ यो फोटोलाई चुज गर्दै यसरी जुम गर्नु होला। अरु सबै फोटो पनि यसरी जुम गर्ने, फुल स्क्रिनमा बनाउने। बनाइसकेपछि चाहिँ यो सबै फोटोहरूलाई चाहिँ 0.5 सेकेन्डमा राख्नु होला सबै फोटो। अनि त्यसपछि ब्याक आउने। ब्याक आएर अडियोमा क्लिक गर्ने अनि एक्सट्र्याक्टेडमा अनि त्यो सङ चाहिँ इम्पोर्ट गर्नु होला। म हजुरलाई लिंक डिस्क्रिप्सन बक्समा दिन्छु। इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गर्ने। त्यसपछि यो फोटोहरूलाई चाहिँ यसरी हातको मद्दतले चाहिँ अलिकति जुम गर्नु होला। जुम गरेर त्यो फर्स्ट फोटोको लेयरमा क्लिक गर्ने अनि स्टाइलमा क्लिक गर्ने अनि थर्ड अप्सनको 3D जुम प्रोमा क्लिक गर्ने। यो 100 सम्म नभएसम्म चाहिँ वेट गर्नु होला। त्यसपछि सेकेन्ड फोटो, थर्ड फोटो, अरु सबै फोटोहरू चाहिँ यही 3D जुम प्रोमा सेलेक्ट गरेर यसरी कन्भर्ट गर्नु होला। अनि त्यसपछि हजुरहरूले फोटोको अगाडि त्यो ट्रान्जिसन इफेक्टमा क्लिक गर्ने अनि क्लिक गरेर यता चाहिँ धेरै इफेक्टहरू छ, हो त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। जुन मनपर्छ त्यही हाल्नु होला। म चाहिँ ब्ल्यान्च हाल्छु, यो हजुरहरूले हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ। त्यसपछि एप्लाई टु अल गरेर टिक मार्कमा क्लिक गर्नु होला।
त्यसपछि यसलाई डाउनलोड गर्नको लागि चाहिँ माथि एरो अप्सनमा क्लिक गर्ने अनि 100 नहुने जालसम्म एकछिन वेट गर्नु होला अनि एक्सपोर्ट हुन्छ। एक्सपोर्ट भइसकेपछि डनमा क्लिक गर्ने। हजुरहरूलाई यो मेरो भिडियो मन पर्यो भने प्लिज एक लाइक अनि मेरो च्यानल सब्स्क्राइब पनि गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।